Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, पीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रमा अभिनेता शिव श्रेष्ठ, सौगात मल्ल। अभिनेता सरोज खनालले निर्देशन गरे लघु चलचित्र छौ पीडाको। अब चलचित्र निर्माणमा बाढिने आउने सङ्केत, तर प्रदर्शनमा भने अझै अनिश्चितता। चलचित्रकर्मी विपद व्यवस्थापन कोष स्थापना हुँदै। अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का बायोनेटको ब्रान्ड एम्बेसडरमा नियुक्त। निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रमा अभिनेता शिव श्रेष्ठ र अभिनेता सौगात मल्लको अभिनय रहने भएको छ। चलचित्र पन्छी, क्रोध, काठमाडौँ, कान्छी लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक आकाश अधिकारीले निर्देशन गर्न लागेको उक्त चलचित्र दि स्काई मुभिजको 7औं प्रस्तुति रहेको छ, जुन चलचित्रमा निर्देशक आकाश अधिकारीको पनि अभिनय रहने बताइएको छ। सस्पेन्स थ्रिलर कथामा निर्माण हुने चलचित्रमा निर्देशक आकाश अधिकारीले जानकारी दिए अनुसार शिव श्रेष्ठ र सौगात मल्लको साथमा रविन्द्र झा, सुनिल कटुवाल लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। निर्देशक आकाशको निर्देशनको साथसाथै कथा पनि रहने यो चलचित्रमा नवविजय प्रकाश श्रेष्ठ, विजय उप्रेती, सजल लोप्चनको पटकथा तथा संवाद, नवराज कृष्ण थापाको छायाङ्कन, भूपेन्द्र अधिकारीको सम्पादन, राजनराज शिवाकोटी र शिखर सन्तोषको सङ्गीत रहनेछ। चलचित्र कान्छीपछि निर्देशक आकाश अधिकारीले निर्देशन गर्न लागेको उक्त चलचित्रको छायाङ्कन तिहार लगत्तै सुरु हुने पनि बताइएको छ। नायिका भने फाइनल गर्न बाँकी रहेको चलचित्रको क्रिएटिभ प्रोड्युसरमा सम्पदा मल्ल रहेकी छिन्। विश्वभर कोरोना महामारीको कारण लकडाउन भइरहेको समयमा अमेरिका पुगेका अभिनेता सरोज खनालले लघु चलचित्र छौ पीडाको निर्देशन गरेका छन्। अमेरिकाको बसाइलाई सदुपयोग गर्दै अभिनेता सरोज खनालले अमेरिकामा जन्मिएका र सानोमा अमेरिका गएका दोस्रो पुस्ताका बालबालिकाहरूलाई उक्त लघु चलचित्र छौ पीडामा अभिनय गराएका छन्। अभिनय नगरेका र नेपाली भाषासम्म राम्रो बोल्न नसक्ने बालिकाहरूले उक्त लघु चलचित्रमा सशक्त अभिनय गरेको बताएका अभिनेता तथा लघु चलचित्रका निर्देशक सरोज खनालले खुसी व्यक्त गरेका छन्। साथै खनालले अमेरिकामा हुर्केका बढ्दै गरेका किशोरीहरूले हामीले सोचेको भन्दा ज्यादै राम्रो अभिनय गरेको भन्दै नव कलाकारहरूको प्रशंसा पनि गरेका छन्। अमेरिकाको डीसी महानगर क्षेत्रमा स्थापित केसी डान्स सेन्टरको ब्यानरमा निर्माण भएको पहिलो लघु चलचित्र छौ पीडामा अभिनय गर्न पाउँदा नव कलाकारहरू पनि खुसी देख्नुका साथै अभिनेता तथा चलचित्रका निर्देशक खनाललाई उनीहरूले धन्यवाद व्यक्त गरेका छन्। नेपाली कला संस्कृतिको जगेर्ना गर्दै नृत्य विधालाई अँगाल्दै आएको केसी डान्स सेन्टरको प्रशिक्षार्थीहरू नृत्यमा मात्र नभई अभिनयमा पनि त्यत्तिकै पोख्त रहेको कुरा निर्देशक सरोज खनालले बताएका छन्। सन् 2017मा स्थापित केसी डान्स सेन्टरका संस्थापक नृत्य निर्देशकद्वय नवीन केसी तथा लुना श्रेष्ठ हुन् भने यस चलचित्रमा अभिनय गर्ने सबै कलाकारहरू यसै नृत्य केन्द्रका विद्यार्थीहरू रहेका छन्। उक्त चलचित्रमा अभिनय गर्ने कलाकारहरूमा अंकिता कोइराला, रोमा भण्डारी, दीप्ति अधिकारी, आयुषा ढकाल, रिया श्रेष्ठ तथा रिचा ढकाल रहेका छन्। त्यसैगरी आमाको भूमिकामा रिमा केसी तथा रुबिना प्रजापति श्रेष्ठको पनि विशेष भूमिका रहेको छ। यस चलचित्रको निर्माण गर्ने कार्यमा एमन राज श्रेष्ठले विशेष सहयोग गरेका छन्। चलचित्रकर्मी विपद व्यवस्थापन कोष स्थापना भएको छ। चलचित्र विकास बोर्डका सदस्य तथा चलचित्रकर्मी नरेन्द्र महर्जनको संयोजकत्वमा गठित उक्त समितिमा सिनेमा समिति, विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू सदस्य रहेका छन्। कोष सञ्चालन गर्न आवश्यक पर्ने कार्यविधि तयार गर्न गठन भएको नरेन्द्र महर्जनकै संयोजकत्वमा रहेको चलचित्रकर्मी विपद व्यवस्थापन कोष कार्यविधि निर्धारण समितिले विभिन्न चरणमा बैठक गरी असोज 8 गते बिहिबार कार्यविधि निर्माण गरी चलचित्र विकास बोर्डबाट लागू भएको छ। कोषको आवश्यकता किन पर्यो? संयोजक नरेन्द्र महर्जन। कल्याणकारी कोष भनेको चाहिँ तपाईँको चाहिँ अब दुर्घटनालाई समेटियो। यो भनेको अहिले जुन यो कोरोना कहर भने जस्तै दैविक प्रकोप, भूकम्प यस्तो कुराहरू चाहिँ यो व्यवस्थापन हो।
चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल सहितको बिहिबारको समितिको बैठकले कार्यविधिलाई पारित गरेको हो। विभिन्न प्राकृतिक तथा अन्य भइपरि आउने सङ्कटको समयमा चलचित्र क्षेत्रको समग्र क्षेत्रलाई तत्काल सहयोग गर्न कोषको स्थापना भएको बताउँदै संयोजक महर्जनको कोषमा रकम कसरी जुट्छ भनी प्रश्न गर्दा चलचित्र विकास बोर्डले कोषमा 5 लाख जम्मा गर्ने प्रतिबद्धता गरिसकेको छ भन्दै अगाडि भन्नुहुन्छ। अब यसको बजेट चाहिँ नेपाल सरकारबाट, चलचित्र विकास बोर्डबाट, चलचित्र सङ्घ संस्थाहरू अनि चलचित्र कर्मीहरू अनि यो विदेशमा भएका विदेशी सङ्घ संस्था, चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरू अनि त्यस्तै गरेर अब यो कोषले विभिन्न कार्यक्रम सञ्चालन अनि हरेक सङ्घ संस्थाले चाहिँ आफ्नो धनको कन्ट्रिब्युसनहरू। चलचित्र विपद व्यवस्थापन कोषमा सिनेमाका विभिन्न संस्थाका प्रतिनिधिहरू सदस्य रहेका छन्। चलचित्र कलाकार सङ्घका मोहन निरौला, चलचित्र निर्माता सङ्घका छवि ओझा र देवेन्द्र खड्की, निर्माता सङ्घका किशन पोखरेल, प्राविधिक सङ्घका अर्जुन कुमार पोखरेल, निर्देशक समाजका राजेन्द्र उप्रेती, चलचित्र द्वन्द्व कलाकार सङ्घका राजाराम गौतम, आदिवासी जनजाति चलचित्र महासङ्घका अमृत सुनवार, नृत्य कलाकार सङ्घका जनक कार्की कोषमा सदस्य रहेका छन् भने सदस्य सचिव प्रभाकर भट्टराई र आमन्त्रित सदस्य केशव घिमिरे रहेका छन्। कोरोना कहरपछि चलचित्र निर्माणमा बाढी नै आउने भएको छ। त्यसको सङ्केत अहिले देखिएका चलचित्रका गतिविधिहरूले गरेका हुन्। चलचित्र क्षेत्रलाई गतिशील बनाउन चलचित्र कर्मी र यस क्षेत्रका सङ्घ संस्थाहरूले विशेष पहल पनि गरिरहेका छन्। हुन त अझै पनि चलचित्र सम्बन्धी कार्य गर्न सरकारले अनुमति दिइसकेको छैन, जसको कारण चलचित्रका औपचारिक गतिविधि सुरु नभए पनि अनौपचारिक रूपमा गतिविधि भने भइरहेका छन्। विशेष गरेर चलचित्र छायाङ्कन अघिका कार्यहरू भइरहेका छन्। चलचित्रको स्क्रिप्ट लेख्ने, स्क्रिप्ट पढ्न दिएर कलाकार छनौट गर्ने, गीत सङ्गीतको कार्य गर्ने र विकास बोर्डमा दर्ता गर्ने जस्ता कार्यहरू भइरहेका छन्। यस आर्थिक वर्षमा मात्र चलचित्र विकास बोर्डमा 18वटा चलचित्र दर्ता भएका छन्। बोर्डका अनुसार साउनदेखि आजको मितिसम्म 18 चलचित्रले निर्माण इजाजत लिइसकेका छन्। त्यस्तै एउटा वृत्तचित्र र 8वटा विज्ञापन निर्माणको लागि दर्ता भएका छन्। विकास बोर्डमा चलचित्र दर्ता गर्न निवेदन दिनेको सङ्ख्या दिन प्रतिदिन अझै बढ्ने निश्चित छ। चलचित्र विकास बोर्डमा दर्ता भएका चलचित्रहरू लक्ष्य जिन्दगी, सत्यम, चिसो मान्छे, किन रुन्छ मेरो मन, गुरुआमा, कृष्णलीला, सङ्क्रमण, तिमी बिना, उद्देश्य लगायत छन्। अहिले चलचित्र निर्माणको प्री प्रोडक्सन कार्य गरिरहेका तर बोर्डमा दर्ता गर्न नपुगेका चलचित्रहरू पनि धेरै छन्। आकाश अधिकारीले निर्माण गर्न लागेको चलचित्र त्यसको उदाहरण हो। स्क्रिप्टको कार्य हुँदै गर्दा कलाकारहरू सम्झौता गरी तिहार लगत्तै चलचित्रको छायाङ्कन गर्ने बताइसकेका छन्। त्यस्तै सन्तोष सेनको मल्टी स्टारर चलचित्र हुतुतु पनि छायाङ्कनमा जान तयारी छ भने लकडाउनभन्दा अघि छायाङ्कन गर्दा गर्दै रोकिएका चलचित्रहरू पनि छायाङ्कनमा जाने तयारी गरिरहेका छन्। झरना थापाको ए मेरो हजुर 4, दिपेन्द्र लामाको 2 नम्बरी र नारायण रायमाझीको परदेशी 2 जस्ता चलचित्र तुरुन्तै छायाङ्कनमा जानेछन्। त्यसैगरी सरकारले छायाङ्कनको लागि अनुमति नदिँदा पनि चलचित्र लक्ष्य जिन्दगीको, गोबर गणेश र लक्ष्मी पूजाको भने छायाङ्कन सम्पन्न भइसकेको छ। चलचित्र निर्माण कार्यले तुरुन्तै गति लिने सङ्केत देखिए पनि प्रदर्शनको अन्योलता भने अझै बढ्दो छ। कोरोना सङ्क्रमण दिनौं बढिरहेको हुनाले तत्काल सिनेमा हल खुल्ने अवस्था छैन। खुले पनि भाइरस सङ्क्रमणको डरले हलसम्म दर्शक पुग्ने कुरामा शङ्का छ। हल खोलेर कसरी सुरक्षित किसिमले हल सञ्चालन गर्न सकिन्छ भन्नेतिर भने त्यति ध्यान गएको पाइँदैन। पहिले 2 दर्जन चलचित्रको निर्माण पूरा गरेर प्रदर्शनको पर्खाइमा रहेका छन्। ती चलचित्रमा लगानी भएको करोडौं रुपैयाँ फ्रिज भएर बसेको अवस्था छ। यस्तो अवस्थामा हल सञ्चालन गरेर दर्शकहरूलाई चलचित्र हेर्ने वातावरण बनाउनतर्फ पनि चलचित्र कर्मीहरूले विशेष पहल गर्न जरुरी छ। नत्र चलचित्र बनाएर थप लगानी फसाउने कार्य मात्र हुनेछ, जसले समग्र नेपाली चलचित्रलाई ठूलो घाटा हुने निश्चित छ। नेपाली चलचित्रको बजारमा आइडल जोडीको रूपमा रहेका अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का भाइनेटको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका छन्। नेपाली चलचित्रका रियल लाइफ जोडी निर्देशक तथा अभिनेता निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्काले भाइनेट एम्बेसडरका लागि 1 वर्षका लागि सम्झौता पत्रमा हस्ताक्षर गर्दै नियुक्त भएका हुन्। भाइनेटलाई दर्शकमाझ परिचित र लोकप्रिय बनाउनको लागि र प्रभावकारी बजार पाउनको लागि भाइनेटले निश्चल र स्वस्तिमासँग सहकार्य गरेको हो।
नेपाली चलचित्रको बजारमा विगत 2 दशकदेखि द्वन्द निर्देशकको रूपमा सक्रिय रहँदै आएका द्वन्द निर्देशक अष्टमहर्जनको निर्देशनमा निर्मित विशुद्ध प्रेम कथा र एक्सन जनराको चलचित्र गुन्जन कोरोनाको त्रास कम भएर चलचित्र प्रदर्शन गर्ने वातावरण बनेपछि चलचित्र गुन्जनलाई आफूले प्रदर्शन गर्ने चलचित्रका निर्देशक महर्जनले बताएका छन्। साथै प्राविधिक कार्यको अन्तिम चरणमा पुगेको चलचित्रको केही दिनभित्रै टिजर सार्वजनिक गरेर चलचित्रको प्रचार सुरु गर्ने तयारीमा निर्देशक महर्जन रहेको पनि बताइएको छ। साथै उनले चलचित्र गुन्जन यो दिन नै प्रदर्शनमा आउँछ भनेर यति बेला भन्न सक्ने अवस्था छैन, तर प्रचार प्रसार गर्दै गर्यो भने सहज वातावरण हुने बित्तिकै चलचित्र प्रदर्शन गर्न सहज हुने उनले बताएका छन्। हीराकृष्ण साईको प्रस्तुति र सुनिता साई निर्माता रहेको उक्त चलचित्र एएच इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको हो। नायिका निता ढुङ्गानाको आइटम डान्सलाई पनि समेटिएको चलचित्रमा प्रीतमराज सेन्चुरी, सारा सिरपाली, सरोज खनाल, हिवाला गौतम, कबीर खड्का, रोहन साई, निरुता सेङतान, कञ्चन चालिसे, सुस्मिता बराल, आइपी आचार्य, अमेश नेउपाने लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।